जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विशाल लामाले टिपर चालकलाई कानून पालना गराउने उद्देश्यका साथ एक कार्यक्रमका बीच बनेपामा 10 बुँदे शपथ गराउनु भएको छ। बागमती टिपर व्यवसायी संघ र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा चालकहरूलाई शपथ खुवाइएको हो। शपथमा मादक पदार्थ सेवन गरेर गाडी नचलाउने, ट्राफिक नियमको पालना गर्ने, जथाभावी ओभरटेक तथा पार्किङ नगर्ने, गाडी चलाउनु अगाडि गाडीको चेक जाँच गर्ने, आकस्मिक सेवाका साधन तथा पैदल यात्रुलाई प्राथमिकतामा दिने लगायतका बुदाहरू समेटिएको थियो। 10 बुदे शपथ सँगसँगै टिपर चालकहरूले लिखित प्रतिबद्धता समेत व्यक्त गरेका थिए।